नेपाली फुटबलका म्याराडोना मणिविक्रम शाह, नेपाली राष्ट्रिय फुटबलका पूर्व कप्तान मणिविक्रम शाहले नेपाली दर्शक दीर्घाबाट नेपालका म्याराडोनाको उपमा पाएका थिए। तिनै नेपाली म्याराडोना मणिविक्रम शाहको 2075 साल वैशाख 31 गते सोमबार साँझ 51 वर्षको उमेरमा निधन भयो। सोमबार मध्याहसम्म नर्विक अस्पतालबाट समाचार आइसकेको थियो यसपल्ट सायद उनी निको हुने छैनन् कि, नभन्दै अबेर साँझ पुष्टि भइहाल्यो उनको स्तब्धपूर्ण निधनको। यससँगै नेपाली फुटबलले गुमाएको छ इतिहासकै सबैभन्दा उत्कृष्ट खेलाडी। उनी भर्खर 51 वर्षका थिए। सायदै उनले आफ्नो शरीर र स्वास्थ्यप्रति धेरै नै अन्याय गरे, हेलचक्र्याइ गरे। उनी आफ्नो केही बानीबाट टाढा रहेको भए अझै हामी माझ हुने थिए। उनलाई चाँडै अलविदा मणिराई भन्ने समय आयो। शाहको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि मङ्गलबार बिहान दशरथ रङ्गशालामा राखिएको थियो। शाहको पार्थिव शरीरमा पूर्व प्रधानमन्त्रीहरू, खेलकुद मन्त्री, एन्फा अध्यक्ष तथा विभिन्न खेलप्रेमीहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरे। उनी जति बाँचे सबैले मानेका छन्, उनी जतिका उत्कृष्ट फुटबल खेलाडी अरू छैनन्। उनले लामो समय एकै लयमा खेल्न सकेनन्, तर केही वर्ष यति राम्रो फुटबल खेले कि त्यसको वर्णन गरेर साध्य हुन्न। काठमाडौँको कालधारा पुग्ने क्रममा एउटा गल्ली आउने गर्छ र त्यसको नामै रहेको छ मणि गल्ली। त्यही गल्लीमा उनको घर छ, उनकै नामले गल्लीको पनि नाम रह्यो। नेपाली फुटबलका यसरी खेलाडीको नामबाट टोलको नाम रहेको कसैको पनि छैन। मणि कस्ता खेलाडी थिए त? नेपाली फुटबलले अहिलेसम्म पाएका जति पनि खेलाडी छन् त्यसमध्ये उनी एकमात्र गड गिफ्टेड खेलाडी हुन्। सिधा भन्दा उनी जन्मेको नै फुटबल खेल्नका लागि थिए, त्यसैले भगवान्ले पनि उनलाई साँच्चै राम्रो र मिठो फुटबल खेल्ने कौशलता प्रदान गर्यो। नेपाली फुटबलको नजिक रहेका धेरैसँगको कुराकानीमा एउटा निचोड के निस्कने गरेको छ भने, नेपाली फुटबलले सम्भवतः 3 उत्कृष्ट खेलाडी पाएको छ, मणिसँगै गणेश थापा र उमेश प्रधान। यिनै थापा र प्रधानले कुराकानीमा भन्ने गरेका छन् खासमा राम्रो त मणि हुन्। उनी नेपालकै मात्र उत्कृष्ट खेलाडी थिएनन्, दक्षिण एसियाकै पनि राम्रा खेलाडी हुन्। भारतीय पूर्व कप्तान भाइचुङ भुटियाले पनि भनेका छन्, दक्षिण एसियामा मैले मणि शाह जतिको राम्रो खेलाडी देखेकै छैन। सन् 1993 नेपालले 6 दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्दा एक स्टार हुन् मणि। उनको गतिलो योगदानले नै नेपालको स्वर्ण सम्भव भएको थियो। भारत विरुद्ध फ्रिकिकमा सम्भव त्यो दोस्रो गोल कसले भुल्न सक्छ र? शाहको नामसँग 1993 6 दक्षिण एसियाली खेलकुद साफको फाइनल छुट्दैन। नेपाल र भारतबीच भएको त्यो जीवन मरणको खेलमा नेपाल भारतसँग 2-1 पछि परिरहेको अन्तिम समयमा जादुमय गोल गर्न सफल भए मणि शाह। खेलको अन्तिम समयतिर फ्रिकिकमा गरेको दुर्लभ गोलले खेल 2-2 गोलको बराबरीमा आयो। त्यही गोलको कारण खेल टाई ब्रेकरमा पुग्यो र 4-3 विजय हासिल गर्दै नेपालले दोस्रो पटक स्वर्ण पदक जित्यो। नेपालले अहिलेसम्म जितेको यो पछिल्लो स्वर्ण पदक हो जसमा शाहको योगदान थियो। मणि नेचुरल लेफ्ट फुटेड थिए, मौका पायो कि गोल गर्ने, नभए खुबै राम्रो पास निकाल्ने। भनेको ठाउँमा उनी बल खसाल्न सक्थे, बल पनि यसरी खसाल्थे कि त्यो पास पाउने खेलाडीलाई गोल गर्न समेत सजिलो हुने। उनी सुरुमा फरवार्डबाट खेल्थे, पछि मिडफिल्डमा झरे। कताबाट खेल्दा सजिलो त? उनको जवाब थियो फरवार्ड। मणिलाई गोल गर्नु खुबै मन पर्थ्यो, त्यसैले उनी सुरुमा फरवार्ड भए। नेपालका पूर्व प्रशिक्षक जो किनरले उनीभित्र एउटा मिडफिल्डमा हुनुपर्ने सबै गुण देखे, त्यसैले मिडफिल्डर बनाए। उनको पालाका जति पनि नाम चलेका खेलाडी थिए ती सबैले लामो लामो कपाल पाल्थे, उनको पनि लामो कपाल थियो। त्यसमा पनि उनको कपाल प्राकृतिक रूपमा घुम्रेको, उनी हृदयमा म्याराडोना जस्ता थिए। सन् 1986 विश्वकपमा म्याराडोना के चम्के, मणिले पनि उनको केही शैलीलाई पछ्याए। हुन पनि एक समय मणिको खेल म्याराडोनाकै जस्तो उत्कृष्ट थियो, त्यसैले उनलाई धेरैले नेपालका म्याराडोना पनि भने। मणि म्याराडोनाका फ्यान त थिए नै, तर उनलाई कसैले म्याराडोना भनेको भने रुचेन। उनी आफ्नै नामले चिन्न चाहन्थे। मणिका बुबा लक्ष्मण विक्रम शाह त्यो बेलाको राष्ट्रिय खेलकुद परिषदका मुख्य प्रशिक्षक थिए। उनको मुख्य विधा त एथलेटिक्स थियो, विद्या व्यायाम मन्दिरबाट पनि फुटबल खेले त्यो बेलाको चलन अनुसार लेफ्ट आउट। उनी आफ्ना छोरालाई लिएर रूपक शर्माको फुटबल हेर्न दशरथ रङ्गशाला पुग्थे। सबैको अगाडि भन्थे, यो छोरालाई पनि फुटबल खेलाडी बनाउँछु। त्यो बेला काठमाडौँमा 5 बराबरका खेलाडी मात्रको प्रतियोगिता चल्ने गर्थ्यो, खेलहरू भने हुने गर्थ्यो रत्न पार्कमा। त्यस्तै कुनै एक प्रतियोगितामा उनले त्यौडाबाट खेले,
पछि उमेर समूहको फुटबलका लागि हुने छनौटमा भिडे र चुनिए सन् 1983को प्रिन्सेस कपका लागि। ब्याङ्ककमा हुने यो प्रिन्सेस कप नै उनी सहभागी पहिलो ठुलो औपचारिक प्रतियोगिता थियो। सन् 1984मा पनि उनले प्रिन्सेस कप खेले, त्यति बेला कप्तान पनि थिए। नेपाल त्यस बेला दोस्रो भएको थियो र मणिले 8 गोल गरेका थिए। उनी बने हाइएस्ट स्कोरर। त्यही वर्ष त भएको थियो काठमाडौँमा पहिलो दक्षिण एसियाली खेलकुद। मणिले ढाकामा भएको दोस्रो दक्षिण एसियाली खेलकुददेखि मद्रासको 7 दक्षिण एसियाली खेलकुदसम्म खेले। काठमाडौँमै भएको दक्षिण एसियाली खेलकुदको त्यो पहिलो संस्करणमा पनि उनी कुनै न कुनै रूपमा जोडिएकै मान्नुपर्छ, किनभने उनी थिए बल बोए। पोस्टको ठिक पछाडिको भाग उनको हुने गर्थ्यो। उनी खुबै घोरिएर गोल कसरी हुन्छ भनेर हेर्थे। उनले त्यति बेला नेपालले खेलेका सबै चारै खेल हेरे। नेपालले गरेको प्रत्येक गोलको मजा पनि खुबैसँग लुटे नजिकको दुरीबाट। दोस्रो दक्षिण एसियाली खेलकुदका लागि भनेर फुटबलमा नयाँ प्रशिक्षक भित्रिएका थिए सान्तोस। उनी ब्राजिलियन थिए। उनले मणिलाई फ्रिकिक र पेनाल्टीको विशेष अभ्यास पनि गराएका थिए। भारत विरुद्ध ढाकामा मणिको फ्रिकिक र पेनाल्टीमा गोल त्यसैको परिणाम त थियो। सटिक पास निकाल्ने र बललाई गोलपोस्ट चुमाउने उनको विशेष खालको शैली थियो। डेड बल र उनको खुट्टाको गजब सम्बन्ध छ। डेड बल उनी कमै मिस गर्थे। अहिले पनि नेपाली फुटबलमा वान स्टेप बल हान्न सक्ने खेलाडी धेरै कम छन्। शाह भने त्यसमा पनि पारङ्गत थिए। विपक्षीहरू पेनाल्टी बक्स वरिपरि शाहको खुट्टामा बल भए सधैँ खतरा महसुस गर्थे। अझ त्यो पनि बायाँ खुट्टामा भए झनै खतरा। बायाँ खुट्टे शाह विदेशी क्लबहरूसँग खेल्दा पनि नेपाली मिडफिल्ड र फरवार्ड दुवै खेल्न सक्ने आफ्नो समयमा प्रतिभावान खेलाडी हुन्। 1998मा एसियन खेलकुद उनको अन्तिम अन्तर्राष्ट्रिय खेल थियो। राष्ट्रिय टोलीका कप्तान समेत रहेका उनले मार्च पासमा नेपालको राष्ट्रिय झण्डा बोकेका थिए। घरेलु फुटबलमा मुख्यत उनी मनाङ मर्स्याङ्दीका खेलाडी हुन्। यसबाहेक आरसिटी, थ्री स्टार, आरएनएसीबाट पनि उनले थुप्रै पटक खेले, तर उनको मुख्य क्लब मनाङ नै हो। शाहले तत्कालीन समयमा फुटबलको सर्वाधिक राशिको रूपक स्मृति पुरस्कार पनि प्राप्त गरे 2055मा। उनको पारिवारिक माहौल नै खेलकुदमय थियो। उनका पिता लक्ष्मण विक्रम शाह मनाङका खेलाडी एथलेटिक्स प्रशिक्षक थिए। यही माहौलले उनलाई खेल जीवनमा प्रवेश गर्न कठिन भएन। स्टार हुँदाहुँदै पनि कुनै समय शाह प्रतिबन्धित थिए। यो 2038तिरको कुरा थियो। त्रिस्टार र ठमेल 11 झगडा हुँदा प्रतिबन्धित ठमेलका 5 खेलाडीमध्ये उनी पनि एक थिए। त्यही वर्ष 1983मा पहिलोपटक नेपालले उमेर समूहको फुटबल खेल्यो अन्डर-13 प्रिन्सेस कप थाइल्यान्डमा। त्यही गेम नै उनको प्रतिबन्ध फुकुवा गर्ने उपयुक्त अवसर बन्यो। त्यही गेमको लागि शाहको निलम्बन फुकुवा गरेर थाइल्यान्डको लागि छनौट गरियो। त्यही बेला विराट शाह, मृगेन्द्र कुमार कटुवा लगायतका खेलाडी पनि थिए। विदेशी रङ्गशालामा नेपाली फुटबललाई पुर्याउन शाहको अमूल्य योगदान रहेको छ। ठमेल प्रतिबन्धमा परेपछि मनाङ मर्स्याङ्दीको जन्म भयो। मनाङले 2039मा डी लिग खेल्यो, 2040मा सी, 2041मा बी र 2042मा ए। यी सबैमा मनाङ सधैँ च्याम्पियन भयो। शाह त्यसको एउटा मुख्य हिस्सा थिए। त्यो समयमा एन्फाले एन्फा कप आमन्त्रण फुटबल गर्थ्यो। यसमा नेपाल रातो र नेपाल निलो भन्ने टिम हुन्थे। राम्रो खेलाडी भएकाले उनी नेपाल निलोमा परे। मणिले नेपालका लागि कुल 48 क्याप जिते। ब्याङ्ककमा भएको एसियाली खेलकुद उनको अन्तिम प्रतियोगिता रह्यो। त्यस एसियाली खेलकुदको उद्घाटन समारोहमा मणिले नेपालको झण्डा बोकेका थिए। उनलाई यसमा खुबै गर्व थियो। तर ब्याङ्ककमा उनले कुनै खेल खेलेनन् चोटका कारण। यससँगै उनको खेल जीवनमा पूर्ण विराम लाग्यो। उनले नेपालको राष्ट्रिय जर्सीबाट कुल 6 गोल गरे। उनले विदेशका क्लबबाट जति नै प्रस्ताव आए पनि खेलेनन्, किनभने उनलाई खुबै होमसिक हुने गर्थ्यो। मनाङ मर्स्याङ्दीले स्थापनाका बेला जुन खाले सफलता हात पारेको थियो त्यसमा मणिको ठुलो हात रह्यो। सन् 1990मा आरएनएसीका लागि मणि फुटबल खेल्न सिक्किम पुगेका थिए। आवश्यक थियो गभर्नर्स वर्ल्ड कप। मणिको खेल हेरेर मख पर्नेमा एक थिइन् नवीना। पछि नवीना मणिको प्रेममा परिन्। नेपाल आए यता उनीहरूको विवाह भएको थियो। नेपाली म्याराडोनाको उपमाले चिनिने र आफ्नो फुटबल जीवनमा मणि जस्तै चम्किएका मणि शाह हामी सामु नरहे पनि उनको खेल कौशल र उनकै योगदानमा नेपालले जितेका उपलब्धिहरू अमर छन्। अलविदा मणि विक्रम शाह।